नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको एकमात्र र पहिलो स्पोर्ट्स च्यानल डिस होम स्पोर्ट्स, र म हुँ अभिनव जोशी। यस कार्यक्रमको नाम रहेको छ खेलका कुरा, र यस कार्यक्रममा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँसँग कुराकानी गर्ने गर्छौँ। र आज हाम्रो स्टुडियोमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली फुटबलको अध्यायलाई नै चेन्ज गरिसक्नु भएको छ। उहाँलाई नेपालमा नेपाली म्याराडोनाको रूपमा पनि लिइन्छ। उहाँ हुनुहुन्छ फुटबलका एक लेजेन्ड मनिषा। उहाँलाई कार्यक्रममा स्वागत छ सर, कार्यक्रममा तपाईँ नमस्कार। हामीले मनिषाको बारेमा धेरै सुन्न पनि पाएको छौँ, धेरै देख्न पनि पाएको छौँ, फर्चुनेट हुनेले। मनिषाको एक्चुअल फुटबलिङ हिस्ट्री चाहिँ कस्तो छ, कता फुटबलको स्टार्टिङ चाहिँ कसरी भयो त मनिषाको लागि? मेरो बुवा चाहिँ पहिला स्पोर्ट्स काउन्सिलको चिफ कोच, एथलेट, अनि मेरो बुवाले नै सानैदेखि खेलाउने, अनि फुटबलमा बुवाले नै लाने खेलाउने, अनि त्यसपछि त्यसबाट सुरु भएको मेरो फुटबल। अनि म के अरे 13 वर्षमा अन्डर 13 हुन्थ्यो प्रिन्सेस कप भन्ने, 13 वर्षमै म ब्याङ्कक खेल्न गएको थिएँ। फर्स्ट प्रिन्सेस कप हुन्थ्यो, त्यो बेला विराट शाह चाहिँ क्याप्टेन थियो, म चाहिँ भाइस क्याप्टेन। त्यो बेला हामी त्यसपछि फेरि 1983-84 चाहिँ म क्याप्टेन गएको थिएँ। त्यो बेला चाहिँ हामीले फाइनलमा हामी थाइल्यान्ड चाहिँ हार्यौँ। त्यो बेला मैले हाइएस्ट स्कोर गरेको थिएँ, मैले 8 गोल हानेको थिएँ 13 वर्षमा। अनि त्यसपछि 85 म नेसनल टिममा परिहालेँ, 17 वर्ष थियो त्यो बेला म। ओके, जस्तै अब नेपालको म्याराडोना भनिन्छ मनिषालाई, त्यो संज्ञा चाहिँ कति, कुन समयदेखि जुड्यो, कहिलेदेखि भन्न थाल्यो, तपाईँलाई केही याद छ त्यो चिज? यो अर्जेन्टिनाले 86 जितेको थियो नि हजुर म्याराडोनाले, त्यो बेला चाहिँ हामी सँगसँगै खेल्थ्यौँ, त्यहाँ मेरो पनि त्यस्तै कपाल, अनि त्यसबाट दर्शकहरूले चाहिँ नेपाली म्याराडोना भन्न थाले। ओके, अब त्यति बेलामा रेस्पोन्स कस्तो थियो तपाईँलाई, भनौँ न एक हिसाबले, जुन बेला एकजना फुटबलर स्टार भनौँ न, एकजना स्टार फुटबलरलाई कस्तो रेस्पोन्स आउँथ्यो फ्यान्सहरूबाट चाहिँ? त्यो बेला दर्शक चाहिँ धेरै हुन्थ्यो, मिडियाहरू धेरै थिएन, धेरैले चाहिँ मनिषा खेलेन भने त्यहाँ फिका हुन्थ्यो, ग्राउन्डै फिका हुन्थ्यो, कहिले कहिले इन्जर्ड हुन्थ्यो नि त्यो बेलामा। त्यस्तो अब तपाईँलाई जस फ्यान्सहरूले चाहिँ त्यस्तो रेस्पोन्स दिनुहुन्थ्यो है। अब भनौँ न एक हिसाबले फुटबलिङ हिस्ट्रीलाई निहाल्दाखेरि तपाईँले अब हामीले भन्दा धेरै नै निहाल्नु भएको छ, तपाईँ लगभग फुटबलको यो अध्यायदेखि होइन अध्यायदेखि तपाईँले देख्नु भएको छ, त्यति बेलाको फुटबलमा र अहिलेको फुटबलमा फरक के छ? त्यति बेला हामी चाहिँ देश भनेर खेल्थ्यौँ होइन, अहिले चाहिँ के छ भने केटाहरूको अब पर्सनल धेरै भयो नि त, अनि उनीहरूले अलिकति खुट्टा सुट्टा बचाउने त्यो हिसाबमै खेल्छ क्या, देश भनेर खेल्दैन, तैपनि राम्रो खेल्यो हिजोको गेम चाहिँ, पर्सनल धेरै भयो नि त अहिले। म पनि खेले अब गाउँमा खेलेँ, म ढाकामा खेलेँ, इस्ट बङ्गालमा खेलेँ। त्यो बेलामा चाहिँ हाम्रो बेलामा चाहिँ कसो भने देश भनेपछि ज्यान दिने, जित्नै पर्ने, क्लबबाट खेल्ने जित्नै पर्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ अब इन्जर्ड भयो भने अलि केटाहरूको, अहिले केटाहरूले महिनाको 1,50,000 खान्छ, 1,25,000 खान्छ, अनि उनीहरूको खुट्टा पनि हेर्छ क्या उनीहरूले, पर्सनल स्टाइल भएको छ अहिले। ओके, जस्तै अब तपाईँको पनि प्रोफेसनल करियरको बारेमा भन्दाखेरि मनाङ वर्षाङको धेरै नै नाम आउँछ, तपाईँ पनि मनाङको हिस्ट्रीमा सुनौलो इतिहासमै लेख्नुहुन्छ तपाईँको नाम, मनाङमा चाहिँ कसरी लाग्नु भयो, तपाईँको मनाङबाट कसरी रह्यो तपाईँको सुरुवात? मनाङमा चाहिँ हामीले डीदेखि, त्यो बेला DCBA हुन्थ्यो क्या, हामीले गोलै नखाएर जितेको फर्स्ट भए, राष्ट्र लिग पनि जितेको। त्यो बेला मेरो तलब 700 थियो जम्मा, पर्सनल लिएर आएकै मनाङ मर्सेन्ट लियो भनौँ न एक हिसाबले। त्यति बेलामा सुरुवाती समयमा प्रोफेसनल भनौँ न, एउटा प्रोफेसनल फुटबलको सुरुवात मानिन्छ त्यो समय नेपालमा, व्यावसायिक फुटबलको सुरुवातको समयमा, त्यस्तो बेलामा पनि एकजना खेलाडीलाई भनौँ न फुटबलमा खेल्ने एनर्जी कसरी हुन्थ्यो, लाइक भनौँ न अब एक हिसाब जीविकोपार्जनको कुरा आउन सक्छ, त्यहाँ फुटबलको डिभोसनको कुरा पनि आउँछ, कस्तो रहेको थियो त्यति बेलाको वातावरण? त्यो बेला हामीलाई बुट किन्ने गाह्रो हुन्थ्यो होइन, हाम्रो मेरो बुवा पो कोच भयो, मलाई पुग्थ्यो, अरू खेलाडीले पुग्दैन थियो, साथीभाइ 2-4 थियो पुग्ने खालको। त्यहाँदेखि मनाङ मर्सेन्ट चाहिँ पर्सनल खोल्यो, सबभन्दा हाइएस्ट पे चाहिँ मैले ल्याएको थिएँ 700 रुपियाँ त्यो बेलामा। एक्जाम्पल त्यो समयको बेलामा 700 रुपियाँ भनेपछि अलिकति धेरै होइन, एक्जाम्पल हाइएस्ट पेड प्लेयर नै हुनुहुन्थ्यो होला तपाईँ। र अब एक हिसाबले एकजना भनौँ न एउटा नर्मल प्रोफेसनल खेलाडी जो स्टार हुनु न थियो, अब एकजना
नर्मल जो चाहिँ मिडियो गर्दैन भने एउटा एभरेज फुटबल खेल्नुहुन्थ्यो होइन, उहाँहरूको लागि चाहिँ कस्तो थियो, कस्तो इन्भाइरोमेन्ट थियो उहाँहरूलाई अब भनौँ न फुटबल सँगसँगै ग्रो हुनको लागि? अब मनिषा एकजना भनौँ न एकजना फुटबलिङ भनौँ न स्पोर्टिङ ब्याकग्राउन्डबाट आउनुभएको व्यक्तित्व हुनुहुन्थ्यो, बाहेकको अब जति पनि खेलाडी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ कस्तो थियो वातावरण खेल्नको लागि, कस्तो प्रोत्साहन हुन्थ्यो? क्लबबाट खेल्नेमा चाहिँ मना मसिनले त्यो पर्फेक्ट खोलेपछि चाहिँ उनीहरूलाई राम्रो थियो त्यो बेलामा, त्यो बेला कोहीले 500 खान्थ्यो कोहीले 300 खान्थ्यो हेरी हेरी मनाङ वर्साङले चाहिँ त्यो चिजलाई चाहिँ एकदमै याद गरे उनीहरूले चाहिँ त्यो पर्सनल भनेर ल्याए उनीहरूले ओके. अब जस्तै अब मनाङ वर्साङको आफ्नो इतिहासको बारेमा कुरा गर्नुपर्छ होइन, कस्तो रहेको थियो दौड त्यति बेलामा चाहिँ भनौँ न हिसाबले कस्तो कस्तो एक्सपिरियन्स हुन्थ्यो, मनाङ वर्साङको रेस्पोन्स कस्तो थियो? अहिले मनाङ वर्साङको फ्यान्स पनि अहिले निकै नै राम्रो फ्यान बेस रहेको छ होइन, लगभग नेपालमा सबभन्दा बढी नै रहेको छ अहिले पनि, त्यति बेलामा कस्तो थियो फ्यान बेस? त्यो बेला योभन्दा बढी थियो, त्यो बेलामा अब हामी मनाङ वर्साङ र आरसिटी खेल्दाखेरि असन टोलै बन्द हुन्थ्यो, मनाङमा सिकिसकेपछि ठमै नै बन्द भएर आउँथ्यो, अनि हामी थ्री स्टार्समा पऱ्यो भने थ्री स्टारको पनि बन्द हुन्थ्यो उनीहरूको, त्यस्तो चाम थियो क्या त्यो बेलामा. अहिले त्यस्तो छैन, अब लिग पनि भएको छैन अहिलेसम्म, त्यो बेला हामी खेल्दा चाहिँ स्टेडियमै प्याकै हुन्थ्यो त्यति बेलाको एउटा सिनारियो. अहिले तपाईँलाई के लाग्छ, पहिलाभन्दा अहिले फ्यान बेस कम भयो जस्तो लाग्छ वा त्यो भनौँ एउटा आत्मीयता कम भएको जस्तो लाग्छ फुटबलमा, के लाग्छ तपाईँलाई? अहिले मनामासँग त आइहाल्छन्, थ्री स्टारको आइहाल्छन्, अब असल त अहिले आरसिटी त बिमा छ, त्यो बेला भने टोलै उल्टेर आउँथ्यो कि, त्यो बेला चाम बढी थियो अहिलेभन्दा. जस अहिले फुटबल भनौँ न एउटा चामको हिसाबले एउटा डेडिकेसनको हिसाबले चाहिँ फुटबलमा चाहिँ त्यति बेलामा चाहिँ क्रेज धेरै थियो. धेरै थियो, योभन्दा धेरै थियो. ओके, त्यति बेला भनौँ न एउटा प्रोफेसनल फुटबल खेल्दाखेरि अब तपाईँको अब भनौँ न एउटा मेमोरेबल मोमेन्ट चाहिँ के रहेको छ त्यति बेलामा, हुनुहुन्छ नि एउटा जुन एउटा मोमेन्ट तपाईँको फुटबलिङ एउटा प्रोफेसनल फुटबल करियरमा जुन चाहिँ तपाईँले अहिलेसम्म नि भुल्नु भएको छैन, के रहेको छ त्यो एउटा के मोमेन्ट छ हामीसँग सेयर गर्न मिल्ने? मनामर्सिन्दी मोड खेल्थ्यौँ म होइन, आर्मी टिम बनाएँ लोवासाइले, अनि आर्मी टिममा सब नेसनल प्लेयर सबै लिएर गयो होइन, मनामर्सिन्दी एकचोटि सेमी फाइनल पऱ्यो आफ्नै टिमसँग, एक दिन अगाडि ड्र भयो, अनि मलाई अब हुटिङ गऱ्यो नि त, दलाल सलाल यताउता गाली गऱ्यो, भोलिपल्ट मैले तिनै गोल मैले हान्थेँ, अजर अधिकारी गोलकिपर विराट शाह डिफेन्स, अनि जितेँ हामीले, अनि फेरि साथीभाइहरू जमा भएर रोहाबासी फेरि. त्यति बेला चाहिँ जस सबैभन्दा मेमोरेबल र तपाईँले याद गर्ने मोमेन्ट चाहिँ त्यो रूपमा लिइन्छ होइन. अब तपाईँको अब नेसनल टिममा पनि तपाईँको योगदान धेरै नै राम्रो मानिन्छ, राम्रो रहेको छ. नेसनल टिममा प्रवेश चाहिँ कसरी भयो, तपाईँको नेसनल टिमको लाइफ चाहिँ कस्तो थियो, सुरुवात चाहिँ कसरी भयो? अहिले म भनिहालेँ नि, बुवाले मलाई ल्यायो अनि 85 म परिहालेँ नि, त्यो बेला ढाकामा भएको थियो साफ भयौँ थर्ड भयौँ, अनि कलकत्तामा 87 सेकेन्ड भयो कलकत्तामा 1-0, त्यो बेला नि मैले एउटा हाने बल बिममा लगाएर फर्क्यो, अनि 93 चाहिँ मैले 2 गोल हाने जित्दाखेरि इन्डियालाई, त्यही त्यति बेलामा जस तपाईँको त्यो रेकर्डहरू रहेको छ होइन. अब एक हिसाबले तपाईँले आफूले खेल्दाखेरि भनौँ न आफूले तपाईँको विचारधारा नेसनल टिममा खेल्न गाह्रो छ कि क्लब लेभलमा? नेसनल टिममा खेल्न गाह्रो हुन्छ एउटा एक हिसाबले, त्यो डिफिकल्टी लेभलको हिसाबले क्यालकुलेसन गर्दाखेरि पनि होइन, अब सायद डिभोसन आफ्नो एउटा राष्ट्रियतापट्टिको डिभोसन पनि सबै खेलाडीलाई बढी हुन्छ, हाम्रो मात्र नभएर अरूलाई पनि त्यस्तै. क्लबमा नि गाह्रै हुन्छ, क्लबमा त क्याप्टेन बस मैले चलाएको होइन, अनजित बस्नु भन्ने मेरो साथी ऊ पछि म क्याप्टेन भएको, क्याप्टेन पछि मैले 7-8 वर्ष चलाएँ मनाम मर्सिन्दीमा, अनि नेसनल टिममा चाहिँ मैले 2 वर्ष चलाएँ, मैले लास्ट एसियन गेम चाहिँ त्यहाँपछि रिटायर गरेँ ब्याङ्ककमा 1989 अब जस्तै अब हरेक खेलाडीको जीवनमा राम्रो पक्ष मात्र हुँदैन, राम्रो मेमोरी मात्र रहँदैन, एउटा यस्तो नराम्रो घटना तपाईँले भुल्नै नसक्ने केही छ कुन रहेको छ त्यो चाहिँ? क्वालिफायर राउन्ड जापानमा खेल्न जाने बेला, जापान पहिला म 4 चोटि खेल्न गइसकेको थिएँ, एक दिन अगाडि ट्रेनिङमा के अरे हेडक्वार्टरमा ट्रेनिङ भएको थियो, विनोद खरेल भन्ने गोलकिपर थियो त्यो बेलामा, पानी परिरहेको थियो, म त फेरि एकदम घाँडाङ्गुडुङ गर्ने जहाँ पनि पुग्ने मेरो खुट्टा भान्छु एक दिन अगाडि जापान जान अगाडि, अनि त्यसपछि त्यहाँ चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो, त्यसपछि यहाँ साफ भयो होला, मेरो खुट्टा ठिक भएको थिएन, खेल्न पाइनँ मैले,
ओके जस त्यो चाहिँ तपाईँको अहिलेसम्मको लाइफको सबैभन्दा बिर्सन पर्नेमा पनि बिर्सन नसक्नु भएको मोमेन्टको रूपमा रहेको छ होइन. अब तपाईँलाई अब नेसनल टिमकै रेकर्डको कुरा गर्नुपर्दा अब विभिन्न समयसम्म तपाईँले नेपालको लिड पनि गर्नुभयो, नेपाली फुटबललाई अगाडि पनि भनौँ न लाने प्रयास गर्नुभयो. नेपाली फुटबलको क्वालिटी स्तरमा त्यति बेला राम्रो थियो, अहिले राम्रो छ एक हिसाबले क्वालिटीको हिसाबले? त्यति बेला चाहिँ अहिलेको जस्तो मोडर्न फुटबल थिएन, तलबाट माथि हान्ने ढ्याङ्ग पार्ने हान्ने होइन. अहिले अहिले चाहिँ अहिले केटाहरू राम्रो खेल अहिले चाहिँ धेरै राम्रो छ केटाहरूको. हिजो पनि एकदम राम्रो खेल्यो हो, तर त्यो के अरे हाम्रो गोलकिपरले चाहिँ हिजो धेरै राम्रो खेल्यो सामुनले. अरू सबैले राम्रो खेलाएको थियो, अब यिनीहरूले अब उता गएर के गर्छ जस्तो अब अवे लिगको गेम रहेको छ, यो गेम कन्सेक्युटिभ अर्को ठाउँमा खेलिन्छ होइन. अब नेपाली फुटबलको स्तरको कुरा गर्नुपर्दा अब हाम्रो गोल्डन एरा मानिन्छ, तपाईँको एजलाई नै मानिन्छ लगभग होइन हिसाबले. त्यति बेलामा नेपालले कम्प्लिस गरेको टुर्नामेन्टको कम्पेरिजन गर्ने हो वा त्यति बेला खेल्ने फुटबलको एउटा लेभलको कुरा गर्ने हो भने एउटा अपोनेन्टको कुरा गर्ने भने फुटबलको गोल्डन एरा त्यति बेलालाई मानिन्छ. अहिले यो गोल्डन एरा फेरि फर्किन सक्छ जस्तो लाग्छ तपाईँलाई नेपाली फुटबलमा? सक्छ, अब म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो, फेसिलिटी दिनु पऱ्यो केटाहरूलाई, त्यही अनुसार ट्रेनिङ दिनु पऱ्यो, फर्किनु सक्छ. ओके, अब जस्तै भनौँ न हिसाबले अब मोडर्न फुटबलकै कुरा गरौँ, हामीले मोडर्न फुटबलमा बिस्तारै हामी लाग्दैछौँ. अब मोडर्न फुटबल विश्वभरि छाइसक्यो, नेपालमा चाहिँ कतिको छाउँदैछ मोडर्न फुटबल भनौँ न? अब विभिन्न नयाँ कोचहरूले नयाँ फर्मेसन नयाँ फिलोसफीको साथ नयाँ सिद्धान्तका साथ आउनुहुँदैछ फुटबलमा, र यो फिलोसफी नेपालमा चाहिँ कतिको नेपाली फुटबलमा चाहिँ कतिको देखिएको छ, कतिको लागेको छ, कम्पेरिबल भएको छ जस्तो लाग्छ तपाईँलाई? यहाँ चाहिँ कस्तो विदेशी कोच ल्याउँछ, तर कस्तो खालको ल्याउँछ थाहा, इन्स्टाइनर के होइन त्यो अनुसार ल्याउनु पऱ्यो कोच. हाम्रो पनि छ कोचहरू राम्रो राम्रो छ, राजदेव पनि राम्रो छ, उपेन्द्र मानसिंह राम्रो छ, कोचहरू धेरै राम्रो छ, तर विदेशी कोच ल्याइन्छ नि, विदेशी कोचको अन्डरमा बस्नुपर्छ चाहिँ उनीहरू कि जिम्मा दिनु पऱ्यो एउटालाई, उसले ह्यान्डल गर्छ. त्यो विदेशी कोचले खेलाडी चिन्दैन नि त, दुई महिना अगाडि आएर छ महिना अगाडि आएर को खेलाडी कस्तो खेल्छ भने चिन्दैन नि. सो तपाईँको धारणा चाहिँ नेपाली फुटबलको लागि नेपाली कोच नै चाहिन्छ? राम्रो राम्रो कोच छ यहाँ, उनीहरूले थाहा हुन्छ, थाहा छ उनीहरूलाई. ओके, जस्तै हामीले देख्न पनि सकेका थियौँ योभन्दा अगाडिको एक्जाम्पल होइन, अब हाम्रो बालगोपाल महर्जन हुँदाखेरि राम्रो बालगोपाल भयो, उपेन्द्र मान, राजु दाई, किशोर केसी, यिनीहरू राम्रो राम्रो छ कोच छ यहाँ. जस्तो अब नेपाली कोचेसहरूलाई चाहिँ अलिकति प्राथमिकता नदिएको जस्तो लाग्छ, तपाईँलाई के लाग्छ यो विचारमा चाहिँ? होइन, उनीहरूलाई चान्सै दिएको छैन, विदेशी कोच ल्याएपछि विदेशी कोचको अन्डरमा बस्नुपर्छ उनीहरू, फेसिलिटी उनीहरूले दिन्छ नि, त्यो हिसाबले चाहिँ अलिकति ट्युन इन हुन गाह्रो भएको छ नेपाली फुटबललाई भनौँ न. अब नेपाली फुटबलको युथको बारेमा कुरा गर्न सक्छौँ हामी, नेपाली फुटबलको युवा पिँढीको त्यति बेलामा युवा पिँढीको कतिको समावेशिता थियो फुटबलमा बनाउने हिसाबले, कतिको इन्ट्रेस्ट देखाउँथ्यो अहिले, र त्यो इन्ट्रेस्ट अहिले कायम छ कि छैन, तपाईँलाई के लाग्छ त्यो फुटबलमा चाहिँ? अहिले चाहिँ कायम छ पहिलाभन्दा, अहिले एनफालीमा अन्डर 12, 14, 16 राखिरहेको छ, त्यही अनुसार त्यो बच्चाहरूलाई पनि त्यसरी नै ट्रेनिङ दिनुपर्छ कि, अनि त्यसरी उनीहरू माथि जान्छ. ओके, जस एक हिसाबले त्यो युवा पिँढीको लागि चाहिँ युवाहरूको लागि चाहिँ एउटा प्लेटफर्म चाहिँ राम्रो नै रहेछ, राम्रो गरिरहेको छ अहिले. अब हामीले बाहिरको फुटबलसँग युजली हाम्रो नेपाली फुटबलको कम्पेरिजन गर्न खोज्छौँ, मोडर्न फुटबल आयो आउने छ आएन आउँदैन भन्ने कुरालाई मात्र हामी फोकस गरिरहेछौँ, त्यो ल्याउनलाई चाहिँ कतिको गाह्रो छ नेपालमा भनौँ न, व्यवस्थापनको कुरा हुनसक्छ, फुटबलको कुरा हुनसक्छ, भूगोलको कुरा हुनसक्छ, त्यो फुटबल चाहिँ ल्याउन नेपालमा कतिको गाह्रो छ? ल्याउन गाह्रै छैन, बाहिरबाट पैसा आउँछ, मजाले आउँछ पैसा, अनि त्यो यहाँ युटिलाइज गर्नुपर्छ, पैसा जति नै आउँछ बाहिरबाट विदेशबाट पैसा आउँछ यहाँ, यो गर ऊ गर भनेर सबै आउँछ, तर उनीहरूले चाहिँ त्यो अनुसार त्यो पैसा अनुसार खर्च गर्नुपर्छ, व्यवस्थापनको कुरा चाहिँ अगाडि आउँछ, सार्नुपर्छ त्यसलाई होइन. अब हामीले नेपाली फुटबलको विकासक्रमको कुरा गर्न सक्छौँ होइन, हाम्रो अब विभिन्न प्रोजेक्ट्सहरू आएको देख्न सक्छौँ विगतको समयमा पनि, विभिन्न प्रोजेक्टहरूलाई अगाडि ल्याएको र प्रोजेक्टले गर्दा नेपाली फुटबललाई राम्रो हुन्छ भनिएको सुनिएको छौँ, के कतिको भइरहेको छ त्यो चिज? आइरहेको छ, तर उनीहरूले चाहिँ त्यो अनुसार त्यो खर्च गर्नु पऱ्यो क्या, जस्तै फोकस नपुगेको जस्तो, फोकस नपुगेको छैन. ओके, अब त्यो चिजलाई चाहिँ व्यवस्थापन गर्न के कस्तो चिजलाई हटाउन घटाउन, त्यो त म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो भने मैले भने नि तिमीलाई, त्यो चिजलाई चाहिँ अलिक बढी नै फोकस गर्नुपर्छ जस्तो लाग्यो होइन. नेपाली फुटबलमा अब एक हिसाबले हामीले कुरा गर्नुपर्दाखेरि मोडर्न फुटबलको जहिले पनि इक्जाम्पल दिइन्छ, मोडर्न फुटबल खेल्नका लागि जसलाई नि प्रेरित गरिन्छ होइन, अब हाम्रो नेपाली खेलाडीहरूमा
त्यो चिजको चाहिँ कतिको ज्ञान आइसकेको भनौँ न. अहिले नेपाली राष्ट्रिय फुटबल टिम छ जुन चाहिँ हिजो पनि खेल्यो हाम्रो यमनसँग एसियन क्वालिफायरको लागि, उहाँहरूमा चाहिँ मोडर्न फुटबलसँग कतिको भिजिनु भइसक्यो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? अहिले लगभग यिनीहरूले सबै भिजिसक्यो, तर के भने अब त्यही अनुसार खानु पऱ्यो, एक क्याम्प राख्नु पऱ्यो, ट्रेनिङ त्यही अनुसार दिनु पऱ्यो. एक्जाम्पल त्यो लामो लेन्दी प्रोसेस भएको छ होइन, त्यो चाहिँ अब भनौँ न एउटा धेरै अगाडिदेखि सुरु गरेको चिज भर्खर अहिले आएर हुन्छ र अहिले भर्खर सुरु गरेको चिज पछि गएर हुन्छ भन्ने कुरासँग जोड्न सक्छौँ हामीले त्यसलाई. अब नेपाली फुटबलमा हामीले अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा गर्नुपर्ने चाहिँ व्यावसायिकताको. व्यावसायिक फुटबल नेपालमा अगाडि बढ्न सकेको छैन, लिगले गर्दाखेरि पनि पछाडि परिरहेको जस्तो लागिरहेको छ. यो चिजलाई अब भनौँ न अब लिग अब लगभग सुरु हुने नै कुरा आइसकेको छ, लिगलाई अब सञ्चालन गर्ने कुरालाई अगाडि सारिसकेको छ. व्यावसायिक फुटबल चाहिँ अगाडि बढाउनलाई के कस्तो अरू तत्त्व चाहिन्छ जस्तो लाग्छ? पहिला सुरुमा त लिगै गर्नु यिनीहरूले गर्नु पऱ्यो. लिग भएपछि अनि केटाहरूको नि अब अहिले जति 1,50,000 खान्छ, 1,25,000 खान्छ केटाहरूले टप खेलाडीहरूले, त्यसमा 3,00,000 बन्छ. त्यो लिग भएपछि 4,00,000 खान्छ अनि केटाहरू पनि राम्रो हुन्छ, त्यही अनुसार खेल्छ. अब जस्तै व्यावसायिकताको अब जस्तै मनाङ मर्स्याङको हामीले एक्जाम्पल दिन सक्छौँ. लक्ष्मी हुन्डाईले अहिले मनाङ मर्स्याङलाई सपोर्ट गरिरहेको छ होइन. अब त्यस्तो भनौँ न व्यवस्थापन भन्दा पनि अब एउटा कर्पोरेट हाउसहरूलाई फुटबलको क्रेज नभएको हो वा अब भनौँ न फुटबलमा इन्ट्रेस्ट नभएको हो जस्तो लाग्छ तपाईँलाई? भनौँ न एक हिसाबले मनाङ मर्स्याङदी एउटा राम्रो क्लब रहेको छ, फिडब्याक राम्रो आउँछ, 3-स्टारलाई एउटा राम्रो ब्याङ्कले सपोर्ट गरेको छ. हाम्रो नेपालमा धेरै क्लबहरू छन्, धेरै भनौँ न अब सञ्चालन गर्नको लागि त्यो इकोनोमी चाहिने हुन्छ, त्यो चिजलाई कर्पोरेट सेक्टरबाट ध्यान नभएको जस्तो लाग्छ तपाईँको विचारमा के लाग्छ? त्यो चाहिँ सबभन्दा पहिला कुरा लिग हुनु पऱ्यो अनि त्यसपछि अनि क्लबले नै खोज्छ क्या उनीहरूले. त्यो चाहिँ अब एउटा हिसाबले व्यवस्थापनको कुरा पनि जोडिन आउँछ. हाम्रो कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेकको पालो भएको छ, त्यसपछि हाम्रो फुटबलमय कुरालाई पुनः एकपल्ट जोड्नेछौँ. दर्शबिन कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको. विश्रामपछि हामी नेपालका लेजेन्ड फुटबलर मनिषासँगको यो रमाइलो कुराकानीलाई जोड्ने नै छौँ. हेर्दै गर्नुहोला खेलका कुरा.